ओम शान्ति। आज हम 2077 साल पौष 8 गते बुधबार 23/12/2020 को महावाक्य सार। मीठे बच्चे, यो पतित दुनिया एक पुरानो गाउँ हो। एक पुरानो गाउँ हो, यो तिमी रहन लायक छैन। यो तिमी रहन लायक छैन। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। मीठे बच्चे, यो पतित दुनिया एक पुरानो गाउँ हो, यो तिमी रहन लायक छैन। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। प्रश्न: बाबाले आफ्ना बच्चाहरूलाई उन्नतिको कुन चाहिँ एउटा युक्ति बताउनुहुन्छ? बाबाले आफ्ना बच्चाहरूलाई उन्नतिको कुन चाहिँ एउटा युक्ति बताउनुहुन्छ? कुन चाहिँ युक्ति बताउनुहुन्छ होला बाबाले बच्चाहरूको उन्नतिको लागि? बाबाले मुख्यतः आज्ञाकारी बनेर बाबाको श्रीमत अनुसार चल। ब्रह्मा बाबा र शिव बाबा कम्बाइन हुनुहुन्छ। अब जति पनि ब्रह्मा बाबाको चाहिँ मत आउँछ त्यो शिव बाबाको मतभन्दा सम्झिनुपर्छ। अब कुनै किसिमको चाहिँ छ भने पनि त्रुटि छ भने पनि त्यो बाबाले नै सच्याउनुहुन्छ। त्यो रूपमा हामीले लिएर हामी दुवैजनाको मतलाई श्रीमत सम्झेर चल्यो भने हाम्रो उन्नति छिटो हुन्छ। उत्तर: प्यारा बच्चाहरू, तिमी आज्ञाकारी बनेर बाप दादाको मतमा चलिराख। बाप दादाको मतमा चलिराख। बाप दादा दुवै सँगै हुनुहुन्छ। बाप दादा दुवै सँगै हुनुहुन्छ। त्यसैले यदि यिनको निर्देशनमा चल्दा कुनै नोक्सान भयो भने पनि जिम्मेवार बाबा हुनुहुन्छ। सबै ठीक गरिदिनुहुन्छ।
सबै ठिक गरिदिनुहुन्छ। तिमीले आफ्नो मत नचलाऊ। तिमीले आफ्नो मत नचलाऊ। शिव बाबाको मत सम्झेर चलिरह्यौ भने शिव बाबाको मत सम्झेर चलिरह्यौ भने धेरै उन्नति हुन्छ। धेरै उन्नति हुन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि बाबाले आफ्ना बच्चाहरूलाई उन्नतिको कुन चाहिँ एउटा युक्ति बताउनुहुन्छ। र उत्तर, प्यारा बच्चाहरू, तिमी आज्ञाकारी बनेर बाप दादाको मतमा चलिराख। बाप दादा दुवै सँगै हुनुहुन्छ, त्यसैले यदि यिनको निर्देशनमा चल्दा कुनै नोक्सान भयो भने पनि जिम्मेवार बाबा हुनुहुन्छ, सबै ठिक गरिदिनुहुन्छ। तिमीले आफ्नो मत नचलाऊ। शिव बाबाको मत सम्झेर चलिरह्यौ भने धेरै उन्नति हुन्छ। ओम शान्ति। पहिलो मुख्य कुरा, रुहानी बच्चाहरूलाई रुहानी बाबाले सम्झाउनुहुन्छ, आफूलाई आत्मा निश्चय गरेर बस। बाबालाई याद गर्यौ भने तिम्रो सबै दुःख दूर हुन्छ। बाबालाई याद गर्यो भने के हुन्छ? सबै दुःख दूर हुन्छ। तिनीहरूले आशीर्वाद दिन्छन् नि। यहाँ बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिम्रो सबै दुःख दूर हुन्छ। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो अति सहज छ। यो हो प्राचीन सहज राजयोग। प्राचीनको पनि समय त हुनुपर्छ नि। धेरै पहिला पनि कति बाबा सम्झाउनुहुन्छ, पुरा 5000 वर्ष पहिला यो राजयोग सिकाएको थिए। यो राजयोग बाबा सिवाय कसैले सम्झाउन सक्दैन र बच्चाहरू बाहेक कसैले बुझ्न सक्दैन। बाबाले भन्नुहुन्छ कि यो राजयोग केवल एक बाबा बाहेक अरू कसैले पनि सम्झाउन पनि सक्दैन र हामी बच्चाहरू बाहेक कसैले पनि बुझ्न सक्दैनन्। गायन पनि छ, आत्मा बच्चाहरू र परमात्मा बाबा अलग रहे बहुकाल। बाबा पनि भन्नुहुन्छ, तिमी सिँढी झर्दै पतित बन्यौ। अहिले स्मृति आयो, सबै पुकार्छन्, हे पतित पावन। कलियुगमा पतित नै हुन्छन्, सतयुगमा हुन्छन् पावन। त्यो हो नै पावन दुनिया। यो पुरानो पतित दुनिया रहन लायक छैन। तर मायाको पनि प्रभाव कुनै कम छैन। यहाँ त हेर, 100-125 तलाका ठुला ठुला भवन बनाइरहन्छन्। यसलाई मायाको पम्प भनिन्छ। मायाको पम्प यस्तो छ, कसैलाई स्वर्ग जाउँ भनेमा भनिदिन्छन्, हाम्रो लागि स्वर्ग त यहाँ नै छ। यसलाई मायाको सो भनिन्छ। बाबा भन्नुहुन्छ कि यो कलियुगी दुनियाँमा घरहरू कति अग्ला अग्ला बनाएका छन्। 100-125 तलाका ठुला ठुला भवनहरू बनाइरहन्छन् र यसलाई नै मायाको पम्प भनिन्छ। र कसैलाई स्वर्ग जाउँ भनेर हामीले कसैलाई ज्ञान सुनाउन खोज्यौँ भने उनीहरूले भनिदिन्छन् कि हाम्रो लागि त स्वर्ग यहाँ नै छ भनेर। यसलाई नै के भनिन्छ त? मायाको सो भनिन्छ। तर तिमी बच्चाहरूलाई थाहा छ, यो त पुरानो गाउँ हो।
यसलाई भनिन्छ नर्क, पुरानो दुनियाँ, त्यो पनि रौरव नर्क। सतयुगलाई भनिन्छ नै स्वर्ग। यस्तो यो स्वर्ग भन्ने शब्द त हुन्छ नि, यसलाई पतित दुनियाँ त सबैले भन्छन्। पावन दुनियाँमा यो स्वर्ग थियो, स्वर्गलाई भनिन्छ नै पावन दुनियाँ, नर्कलाई पतित दुनियाँ भनिन्छ। यति सहज कुरा पनि किन कसैको बुद्धिमा आउँदैन? मनुष्य कति दुखी छन्, कति लडाई झगडा आदि भइरहन्छ। दिन प्रतिदिन बम आदि पनि यस्ता बनाइरहन्छन् जुन खस्ने बित्तिकै मनुष्य खत्तम हुन्छन्। तर तुच्छ बुद्धि मनुष्यले बुझ्दैनन् अब के हुँदैछ, के हुनेवाला छ। यो कुरा बाबा सिवाय कसैले बुझाउन सक्दैन। पुरानो दुनियाँको विनाश हुनु छ र नयाँ दुनियाँको स्थापना पनि गुप्त रूपमा भइरहेको छ। तिमी बच्चाहरूलाई भनिन्छ नै गुप्त योद्धा। हामी के रहेछौँ त? गुप्त योद्धा। हामीले गुप्त रूपमा माया रावणसँग युद्ध गरेर विजय प्राप्त गर्दैछौँ। कसैले कहाँ बुझ्छन् र तिमीहरूले लडाई गरिरहेका छौ। तिम्रो लडाई हुनै 5 विकारसँग। सबैलाई भन्छौ पवित्र बनाऊ। एक बाबाका सन्तान हौ नि। प्रजापिता ब्रह्माका बच्चाहरू त सबै भाइ बहिनी भए। सम्झाउने धेरै युक्ति चाहिन्छ। प्रजापिता ब्रह्माका त धेरै बच्चाहरू छन्, एक मात्रै त होइन। नाम नै छ प्रजापिता। लौकिक पितालाई कहिल्यै प्रजापिता भनिँदैन। ब्रह्मा प्रजापिता हुन्, त्यसैले उनका सबै बच्चाहरू आपसमा भाइ बहिनी ब्रह्मा कुमार कुमारीहरू भए। तर बुझ्दैनन्। मानव पत्थर बुद्धि छन्, बुझ्ने कोसिस पनि गर्दैनन्। प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी भए विकारमा त जान सक्दैनन्। तिम्रो बोर्डमा पनि प्रजापिता शब्द लेख्न धेरै आवश्यक छ। यो शब्द त अवश्य राख्नुपर्छ। केवल ब्रह्मा लेख्नाले यति जोरदार हुँदैन। त्यसैले बोर्डमा पनि सही शब्द लेखेर सुधार्नुपर्छ। यो हो धेरै आवश्यक शब्द। ब्रह्मा नाम त स्त्रीको पनि हुन्छ, लेख्ने नाम नै सकिएका छन्। त्यसैले पुरुषको नाम स्त्रीमा राखिदिन्छन्। यति नाम ल्याउन् कहाँबाट? हो त सबै ड्रामा योजना अनुसार। बाबाको वफादार आज्ञाकारी बन्नु कुनै सामान्य कुरा होइन। बाबा र दादा दुवै सँगै हुनुहुन्छ नि, बुझ्न सक्दैनन् को हुनुहुन्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ मेरो आज्ञालाई पनि बुझ्न सक्दैनन्। उल्टो भनुन् या सुल्टो, तिमीले सम्झ, शिव बाबाले नै भन्नुभएको हो। कतिपय बच्चाहरूलाई संशय आउँछ कि जब ब्रह्मा बाबाको शरीरमा शिव बाबा प्रवेश गर्नुहुन्छ र शिव बाबाले जुन शिक्षा दिनुहुन्छ त्यो शिक्षा के सम्झन्छन् त? जुन संशयवाला छन् उनीहरूले यो त ब्रह्माले भनेको, हामी त डाइरेक्ट शिव बाबासँग सम्बन्ध कनेक्सन राख्ने हो भनेर कति बच्चाहरूलाई संशय आउँछ। ब्रह्मा बाबाको मुखद्वारा भनेको उनीहरूले मान्दैनन्। त्यसैले बाबाले भन्नुहुन्छ कि उल्टो भनुन् या सुल्टो, तिमीले कसको सम्झ? शिव बाबाले सम्झाउनु भएको हो भन्ने सम्झ। त्यसको जिम्मेवार बाबा हुनुहुन्छ। यिनको निर्देशनमा चल्दा कुनै नोक्सान भयो भने पनि जिम्मेवार उहाँ भएकाले उहाँले सबै ठिक गरिदिनुहुन्छ। ब्रह्मा बाबाले
निर्देशन दिए तापनि हामी निर्देशनमा चल्दा कुनै नोक्सान भए तापनि के सम्झिनु छ त? जिम्मेवार सबै बाबाको हो, सबै कुरा बाबाले नै ठिक गराइदिनुहुन्छ भनेर हामी श्रीमतमा चल्नु छ। शिव बाबाको नै सम्झेर चल्यौ भने तिम्रो धेरै उन्नति हुन्छ। तर मुस्किलले कसैले बुझ्छ, कोही फेरि आफ्नै मतमा चलिरहन्छन्। बाबा कति टाढाबाट आउनुहुन्छ, तिमी बच्चाहरूलाई निर्देशन दिन, सम्झाउन। अरू कसैसँग यो आध्यात्मिक ज्ञान त छँदै छैन। सारा दिन यो चिन्तन चल्नुपर्छ, के लेखौँ जुन मनुष्यले बुझुन्। यस्ता यस्ता सरल शब्द लेख्नुपर्छ जसमा मनुष्यहरूको दृष्टि परोस्। तिमीले यसरी सम्झाऊ, कसैले प्रश्न सोध्ने आवश्यकता नै नपरोस्। बाबाले भन्नुहुन्छ कि हामीले यस्तो सरल शब्द लेख्नु छ जसमा मनुष्यहरूको दृष्टि परोस् र उनीहरूले त्यो देख्ने बित्तिकै उनीहरूले आफै सम्झिउन् र हामीलाई कुनै प्रश्न सोध्नु पर्ने उनीहरूलाई कुनै आवश्यकता नपरोस् भन्नुहुन्छ। भन, बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर मलाई याद गर्यौ भने सबै दुःख दूर हुन्छ। जो राम्रोसँग यादमा रहन्छन् उनीले उच्च पद पाउँछन्। यो त सेकेन्डको कुरा हो। मनुष्यले के सोधिरहन्छन्, तिमीले केही पनि नबताऊ। भन, धेरै सोध्नु पर्दैन। पहिला एउटा कुरा निश्चय गर्नुहोस्, प्रश्नको धेरै जङ्गलमा जानाले फेरि निस्किने मार्ग मिल्दैन। जस्तै कुहिरोमा मनुष्य अल्मलिए भने फेरि निस्कन सक्दैनन्, यो पनि यस्तै हो। मनुष्य कहाँबाट कहाँ मायातिर जान्छन्। त्यसैले पहिला सबैलाई एउटै कुरा बताऊ, तपाईँ त अविनाशी आत्मा हुनुहुन्छ। बाबा पनि अविनाशी हुनुहुन्छ, पतित पावन हुनुहुन्छ। तपाईँ पतित हुनुहुन्छ। अब या त घर जानु छ या नयाँ दुनियाँमा। पुरानो दुनियाँमा अन्तिमसम्म आइरहन्छन्। जसले पुरा पर्दैन ऊ त अवश्य अन्तिममा आउँछ। हिसाब कति स्पष्ट छ। फेरि पढाइबाट पनि बुझिन्छ पहिला को जान्छ। विद्यालयमा पनि निशानी देखाउँछन् नि, दौडेर हातले छोएर आऊ, पहिलो नम्बरलाई इनाम मिल्छ। यो हो बेहदको कुरा, बेहदको इनाम मिल्छ। बाबा भन्नुहुन्छ, यादको यात्रामा रहने गर, दैवी गुण धारण गर्नु छ, सर्वगुण सम्पन्न यहाँ बन्नु छ। त्यसैले बाबा भन्नुहुन्छ, चाट राख। बाबाले भन्नुहुन्छ कि यादको यात्रामा रहने गर, दैवी गुण धारण गर र सम्पन्न, हामीलाई सर्वगुण सम्पन्न यहाँ नै बन्नु छ। त्यसैले सर्वगुण सम्पन्न बन्नको लागि हामीले यादको चाट राख्नु छ। यादको यात्राको पनि चाट राख्यो भने थाहा हुन्छ हामी फाइदामा छौँ या घाटामा। तर बच्चाहरूले चाट राख्दैनन्। बाबाले भन्नुहुन्छ, तर बच्चाहरूले गर्दैनन्। धेरै कमले गर्छन्, त्यसैले माला पनि कति थोरैको नै हुन्छ। 8ले विशेष छात्रवृत्ति लिन्छन्, फेरि 108 प्लसमा रहन्छन् नि। प्लसमा को जान्छन्? बादशाहहरू र रानीहरू। धेरै कम मात्रै फरक हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, पहिला आफूलाई आत्मा सम्झ र बाबालाई याद गर। यही हो यादको यात्रा। केवल यही बाबाको सन्देश दिनु छ।
बक बक गर्ने आवश्यकता छैन। मनमना भव। बाबाले भन्नुहुन्छ कि धेरै कुरा सुनाएर उनीहरूले बुझ्न सक्दैनन्, त्यसैले हामीले आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ र केवल बाबाको सन्देश दिनु छ। देहका सबै सम्बन्ध छोडेर पुरानो दुनियाँमा सबैलाई बुद्धिद्वारा त्याग गर्नु छ, किनकि अब फर्केर जानु छ। कहाँ जानु छ? घर जानु छ। अशरीरी बन्नु छ। यहाँ बाबाले याद दिलाउनुहुन्छ। फेरि सारा दिनमा बिल्कुल याद पनि गर्दैनन्, श्रीमतमा चल्दैनन्, बुद्धिमा बस्दैन। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा जानु छ भने तमो प्रधानबाट सतो प्रधान बन्नु छ। बाबाले हामीलाई राज्य भाग्य दिनुभयो, हामीले फेरि यसरी गुमायौँ। 84 जन्म लियौँ, लाखौं वर्षको कुरा होइन। धेरै बच्चाहरूले बाबालाई नजान्नको कारण धेरै प्रश्न सोधिरहन्छन्। बाबा भन्नुहुन्छ पहिला म एकलाई याद गर्यो भने पाप गर्छ र दैवी गुण धारण गर्यो भने देवता बन्छौ। अरू केही सोध्न आवश्यक छैन। बाबालाई नचिन्नाले बक बक गरेर स्वयं पनि अल्मलिन्छन्, फेरि दिक्क हुन्छन्। बाबा भन्नुहुन्छ पहिला एक बाबालाई चिनेपछि सबै थोक जान्दछौ। मद्वारा मलाई जानेपछि तिमीले सबै थोक जान्दछौ। हामीले बाबाको परिचय केवल बाबाद्वारा नै प्राप्त गर्यौं र बाबालाई चिनेपछि फेरि सारा यो सृष्टिको हामीले आफूलाई पनि चिन्यौं र फेरि सारा सृष्टिको ज्ञान पनि थाहा भयो। बाँकी जान्नुपर्ने केही रहँदैन। त्यसैले 7 दिन राखिन्छ। 7 दिनमा धेरै बुझ्न सक्छन्, तर बुझ्नेहरू नम्बरवार हुन्छन्। कसैले त केही पनि बुझ्दैनन्। उनीहरू के राजा रानी बन्छन्? केही पनि नबुझ्नेहरू राजा रानी बन्न सक्छन्? सक्दैनन्। एकजना माथि राजै गर्छन् र हरेकले आफ्ना प्रजा बनाउनु छ। धेरै समय व्यर्थमा गुमाउँछन्। बाबा त भन्नुहुन्छ यी त बिचरा हुन्। जति उच्च पदवाला हुन्, तर बाबालाई थाहा छ यो त सबै थोक माटोमा मिल्नु छ। बाँकी थोरै समय छ। विनाशकाले विपरीत बुद्धिवालाको त विनाश हुनु छ। हामी आत्माहरूको प्रेत बुद्धि कति छ त्यो बुझ्न सक्छन्। कसैले भन्छन् 1-2 घण्टा यादमा रहन्छ। के लौकिक पितासँग तिमीले 1-2 घण्टा प्रीत राख्छौ र? सारा दिन बाबा बाबा भनिरहन्छौ। लौकिक पिताको हरेक घडी याद आइरहन्छ, त्यस्तै बाबाको पनि जति बेला पनि हामीलाई याद आइराख्नुपर्छ। केवल 1-2 घण्टा मात्रै याद आउने त हुँदैन, जुन बेला पनि याद आउन सक्छ। सारा दिन बाबा बाबा भनिरहन्छौ। यहाँ भन्न त बाबा बाबा भन्छन्, तर हड्डी अर्थात् गहिरो प्रीत कहाँ छ र? बारम्बार भन्नुहुन्छ शिव बाबालाई याद गरिराख। यथार्थ याद गर्नु छ, चलाखी चल्न सक्दैन। धेरै छन् जसले भन्छन् म त शिव बाबालाई धेरै याद गर्छु, फेरि त उड्नु पर्ने हो। बाबा बस म त जान्छु सेवामा धेरैको कल्याण गर्न। जति धेरैलाई पैगाम दिन्छौ त्यति यादमा रहन्छौ। बाबाले भन्नुहुन्छ कि कतिपय बच्चाहरूले भन्छन् बाबा म त हजुरलाई जति बेला पनि याद गरिरहन्छु भनेर भन्छन्।
यदि बाबालाई जति बेला पनि याद गरेको भए ऊ त फरिस्ता भनेर ओढिसक्नु पर्ने, तर कोही पनि अहिले फरिस्ता बन्न सम्पन्न बन्न सकेका छैनन्। जति धेरैलाई पैगाम दिन्छौ त्यति यादमा रहन्छौ। धेरै बच्चीहरूले भन्छन् बन्धन छ। अरे बन्धन त सारा दुनियाँलाई छ। बन्धनलाई युक्तिले काट्नुपर्छ। युक्तिहरू धेरै छन्, सम्झ। भोलि मर्यौ भने फेरि बच्चाहरू कसले सम्हाल्छ? अवश्य कोही न कोही सम्हाल्नेवाला निस्किन्छ। अज्ञान कालमा त अर्को विवाह गर्छन्, यस समयमा त विवाह पनि समस्या हो। कसैलाई थोरै पैसा दिएर भन बच्चाहरूको सम्हाल गर, तिम्रो यो मर्जीवा जन्म हो नि। जीवन छँदै मर्यौ फेरि पछि कसले सम्हाल्छ? अवश्य नर्स राख्नुपर्छ। पैसाले के हुन सक्दैन। बन्धन मुक्त अवश्य बन्नु छ। सेवाको सोख हुने आफै भाग्छन्, दुनियाँबाट मरिसक्यौ नि।
ओम शान्ति। बन्धन मुक्त अवश्य बन्नु छ, सेवाको शोक हुने आफै भाग्छन्। दुनियाँबाट मरिसक्यो नि, यहाँ त बाबा भन्नुहुन्छ, मित्र सम्बन्धी आदिको पनि उद्धार गर। सबैलाई पैगाम दिनु छ, मन मना भवको, ताकि तमो प्रधानबाट सतो प्रधान बन्नुन्। यो बाबाले नै भन्नुहुन्छ, अरू त माथिबाट आउँछन्, उनका प्रजा पनि उनको पछि आइरहन्छन्। जस्तै क्राइस्टले सबैलाई तल लिएर आउँछन्, तल पाठ खेल्दा खेल्दा जब अशान्त हुन्छन् अनि भन्छन्, हामीलाई शान्ति चाहियो। बसेका त थिए शान्तिमा, फेरि धर्म स्थापकको पछि आउनुपर्छ। फेरि भन्छन्, हे पतित पावन आउनुहोस्। कस्तो खेल बनेको छ। उनीहरूले अन्त्यमा आएर लक्ष्य लिन्छन्। बच्चाहरूले साक्षात्कार गरेका छन्, आएर मनमना भवको लक्ष्य लिन्छन्। अहिले तिमी भिखारीबाट राजकुमार बन्छौ। यस समयमा जो धनवान छ ओ भिखारी बन्छ। आश्चर्य छ, यस खेललाई थोरै पनि कसैले जान्दैन। सारा राजधानी स्थापना भइरहेको छ, कोही त गरिब पनि बन्छन् नि। यो धेरै दूरदर्शी बुद्धिले बुझ्ने कुरा हो। अन्त्यमा सबै साक्षात्कार हुन्छ, हामी कसरी ट्रान्सफर हुन्छौँ। तिमीले पढ्छौ नयाँ दुनियाँको लागि, अहिले कहाँ छौ? सङ्गममा। पढेर पास गर्छौ अनि दैवी कुलमा जान्छौ। अहिले ब्राह्मण कुलमा छौ। यो कुरा कसैले बुझ्न सक्दैन। भगवानले पढाउनुहुन्छ, थोरै पनि कसको बुद्धिमा बस्दैन। निराकार भगवान अवश्य आउनुहुन्छ नि। यो ड्रामा धेरै अद्भुत बनेको छ, यसलाई तिमीले जानेका छौ। पाठ खेलिरहेका छौ, त्रिमूर्तिको चित्रमा पनि सम्झाउनु पर्छ। ब्रह्माद्वारा स्थापना, विनाश त स्वतः हुनु नै छ, केवल नाम राखिदिएका छन्। ड्रामा यस्तो पनि बनेको छ। मुख्य कुरा हो, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने खिया उत्रिन्छ। विद्यालयमा जति राम्रोसँग पढ्छन् त्यति धेरै आम्दानी हुन्छ। तिमीलाई 21 जन्मको लागि स्वास्थ्य सम्पत्ति मिल्छ, कम कुरा हो र। बाबाले भन्नुहुन्छ कि अहिले हामीले यो 1 जन्म पढ्यौँ भने भविष्य 21 जन्मसम्मको लागि स्वास्थ्य शरीर मिल्छ, निरोगी शरीर मिल्छ र धन सम्पत्ति अथाह मिल्छ। यो कम कुरा कहाँ हो र भन्नुहुन्छ बाबाले। यहाँ सम्पत्ति त छ, तर समय हुँदैन जुन छोरा नातिले खान पाउन्। छोरा नातिको लागि भनेर सम्पत्ति जम्मा गरेर राखेका हुन्छन्, तर छोरा नातिले खाने समय अब धेरै छैन। छोरा नातिले खान पाउँदैनन्, समय नै हुँदैन भन्नुहुन्छ बाबा। बाबाले सबै थोक यस समयमा यस सेवामा लगाइदिए, त्यसैले कति जम्मा भयो। ब्रह्मा बाबाले आफ्नो सबै कुरा यस सेवामा लगाइदिनु भयो, त्यसैले कति जम्मा भयो। सबैको कहाँ जम्मा हुन्छ र। यति लखपति छन्, पैसा काममा आउँदैन। बाबाले लिनु नै हुन्न, जुन फेरि दिन परोस्। अच्छा,
मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। अनि रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार। पहिलो नम्बर, बन्धन काट्ने युक्ति रच्नुपर्छ। बन्धन काट्ने युक्ति रच्नुपर्छ। दिलदेखि बाबासँग प्रीत राख्नुपर्छ। दिलदेखि बाबासँग प्रीत राख्नुपर्छ। सबैलाई बाबाको पैगाम दिएर सबैलाई बाबाको पैगाम दिएर सबैको कल्याण गर्नुपर्छ। सबैलाई बाबाको पैगाम दिएर सबैको कल्याण गर्नुपर्छ। बन्धन काट्ने युक्ति रच्नुपर्छ। दिलदेखि बाबासँग प्रीत राख्नुपर्छ। सबैलाई बाबाको पैगाम दिएर सबैको कल्याण गर्नुपर्छ। दोस्रो नम्बर, दूरदर्शी बुद्धिद्वारा यस बेहदको खेललाई बुझ्नु छ। यस बेहदको खेललाई बुझ्नु छ। भिखारीबाट राजकुमार बन्नको लागि पढाइमा पुरा ध्यान दिनु छ। पढाइमा पुरा ध्यान दिनु छ। यादको सच्चा सच्चा चाट राख्नु छ। यादको सच्चा सच्चा चाट राख्नु छ। दूरदर्शी बुद्धिद्वारा यस बेहदको खेललाई बुझ्नु छ। भिखारीबाट राजकुमार बन्नको लागि पढाइमा पुरा ध्यान दिनु छ। यादको सच्चा सच्चा चाट राख्नु छ। वरदान, सत्यताको आधारमा एक बाबालाई प्रत्यक्ष गर्ने निर्भय अथोरिटी स्वरूप भव। निर्भय अथोरिटी स्वरूप भव। सत्यताको आधारमा एक बाबालाई प्रत्यक्ष गर्ने निर्भय अथोरिटी स्वरूप भव। विस्तार, सत्यता नै प्रत्यक्षताको आधार हो। सत्यता नै प्रत्यक्षताको आधार हो। बाबालाई प्रत्यक्ष गर्नको लागि
बाबालाई प्रत्यक्ष गर्नको लागि निर्भय र अथोरिटी स्वरूप बनेर बोल। बाबालाई प्रत्यक्ष गर्नको लागि निर्भय र अथोरिटी स्वरूप बनेर बोल। संकोचले होइन, संकोचले होइन। जब अनेक मतवालाले केवल एक कुरालाई मान्नेछन्, जब अनेक मतवालाले केवल एक कुरालाई मान्नेछन्, हामी सबैको पिता एक हुनुहुन्छ। हामी सबैको पिता एक हुनुहुन्छ र उहाँले अब कार्य गर्दै हुनुहुन्छ। हामी सबै एकका सन्तान एक हौं। हामी सबै एकका सन्तान एक हौं र यो नै यथार्थ हो। एक हौं र यो नै यथार्थ हो। तब विजयको झण्डा फहराउँछ। तब विजयको झण्डा फहराउँछ। यही संकल्प लिएर मुक्तिधाम जान्छन्। यही संकल्प लिएर मुक्तिधाम जान्छन् र फेरि जब आफ्नो आफ्नो पाठ खेल्न आउँछन्, यही संकल्प लिएर मुक्तिधाम जान्छन् र फेरि जब आफ्नो आफ्नो पाठ खेल्न आउँछन्, तब पहिला यही संस्कार इमर्ज हुन्छ। तब पहिला यही संस्कार इमर्ज हुन्छ। यही संस्कार इमर्ज हुन्छ। भगवान एक हुनुहुन्छ। भगवान एक हुनुहुन्छ। यो स्वर्णिम युगको स्मृति हो। यो स्वर्णिम युगको स्मृति हो। फेरि सुनौ। सत्यता नै प्रत्यक्षताको आधार हो। बाबालाई प्रत्यक्ष गर्नको लागि निर्भय र अथोरिटी स्वरूप बनेर बोल। संकोचले होइन। जब अनेक मतवालाले केवल एक कुरालाई मान्नेछन्, हामी सबैको पिता एक हुनुहुन्छ र उहाँले अब कार्य गर्दै हुनुहुन्छ। हामी सबै एकका सन्तान एक हौं र यो नै यथार्थ हो। तब विजयको झण्डा फहराउँछ। यही संकल्प लिएर मुक्तिधाम जान्छन् र फेरि जब
आफ्नो आफ्नो पाठ खेल्न आउँछन् तब पहिला यही संस्कार इमर्स हुन्छ। भगवान एक हुनुहुन्छ। यो स्वर्णिम युगको स्मृति हो। स्लोगन, सहन गर्नु नै स्वयंको शक्ति रूपलाई सहन गर्नु नै स्वयंको शक्ति रूपलाई प्रत्यक्ष गर्नु हो। स्वयंको शक्ति रूपलाई प्रत्यक्ष गर्नु हो। सहन गर्नु नै स्वयंको शक्ति रूपलाई प्रत्यक्ष गर्नु हो। सार, मीठे बच्चे, यो पतित दुनिया एक पुरानो गाउँ हो। यो तिमी रहन लायक छैन। तिमी अब नयाँ पावन दुनियाँमा जानु छ। प्रश्न, बाबाले आफ्ना बच्चाहरूलाई उन्नतिको कुन चाहिँ एउटा युक्ति बताउनुहुन्छ? उत्तर, प्यारा बच्चाहरू, तिमी आज्ञाकारी बनेर बाप दादाको मतमा चलिराख। बाप दादा दुवै सँगै हुनुहुन्छ। त्यसैले यदि यिनको निर्देशनमा चल्दा कुनै नोक्सान भयो भने पनि जिम्मेवार बाबा हुनुहुन्छ। सबै ठिक गरिदिनुहुन्छ। तिमीले आफ्नो मत नचलाऊ, शिव बाबाको मत सम्झेर चलिरह्यौ भने धेरै उन्नति हुन्छ। ओम शान्ति।